दर्शकवृन्द नमस्कार अहिले हामी यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट र अहिले रातको 8:30 बजिसकेको छ मलेसियामा भएको एसएससी सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोलीको आज आगमन हुँदैछ र यहाँ भव्य स्वागतको लागि फुटबल प्रेमीहरू यहाँ उपस्थित भइसकेको छ त्यसै गरी युवा तथा खेलकुद मन्त्री दलजित शेर्पाली पनि यहाँ आइपुगिसकेको अवस्था छ र यहाँ उक्त खेलाडीहरूलाई भव्यताको साथ स्वागत गर्नको लागि यहाँ नेपाली फुटबल प्रेमीहरू उपस्थित भइसकेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र विस्तृत रूपमा मात्र न्युज अभियान .com को भिडियो इभेन्टमा त्यसले गर्दा हामी एउटा टिक्का परेर एउटा टिममेट भएको कारणले चाहिँ हामीले सफल भयो र ब्याक